हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? भ्लग आउन चाहिँ अलिकति ढिलो नै भयो है। यो चाहिँ हाम्रो मङ्गल चौथीको चाहिँ साङ्गे गरेको थियौँ। त्यो साङ्गेको दिनभन्दा अघिल्लो दिनको चाहिँ यो केही क्लिप्सहरू हो साथीहरू। मैले अघिल्लो दिन र साङ्गेको चाहिँ एउटै भ्लग बनाएर राखेको छु। लामो भए पनि एकदमै राम्रो छ साथीहरू, स्किप नगरिकन हेर्नु होला है साथीहरू। अनि आज चाहिँ हामी केही सरसफाइहरू फुलमाला उन्नको लागि आएको छौँ। सानो क्लिप चाहिँ बनाएको छु, त्यो हेर्दै गर्नुहोस् है त साथीहरू। सबभन्दा धेर धर्म अब दाइले कमाउनु हुन्छ नि, अब आशीर्वाद पुग सबैको। यत्रो धेर भाडा उठाउनु हुन्छ सबै पूजाको सामानहरू। अनि यहाँ चाहिँ फेरि दुर्गामान दाईले चाहिँ पुरै मन्दिरहरू बढाल्दै हुनुहुन्छ है, तपाईँले देख्न सक्नुहुन्छ। भोलि व्रत भएको भएर, पूजा भएको भएर आज चाहिँ हामी सबैजना मिलेर कसैले सरसफाइ गर्ने, कसैले पूजाको साम भाँडाहरू माझ्ने है, कसैले माला उन्ने, कसैले तोरण बनाउने है, सबैले कामहरू गरिरहेको छ। आफूले जे जे जानिएको छ त्यति नै गरेको थियो साथीहरू, र निकै रमाइलो भएको थियो। अनि यो ब्लग चाहिँ अलि लामो हुन्छ भनेर मैले चाहिँ अलिकति थोरै बनाएको छु आजको दिनको चाहिँ साथीहरू। अनि दुई दिनको नै एउटै भ्लग बनाएको छु, आशा छ तपाईँहरूलाई मनपर्नेछ साथीहरू। भ्लग चाहिँ अलिकति लामो नै बनेको छ, त्यही पनि राम्रो बनेको छ है, त्यही भएर तपाईँहरूलाई हेर्दाखेरि मजा आउनेछ साथीहरू। मजाले नआत्तिकन हेर्नु होला है त साथीहरू। यता आउनु नि, देखाउनु न दाइको एकचोटि। ल दाइ चाहिँ बिहानदेखि यहाँ हेल्प गरिरहनु भएको छ हामीलाई है, भोलिको लागि मङ्गल चौथीको व्रत बस्नेहरूको लागि यसो हेल्प गर्न आएको। हजुर, त्यही भएर यसो पोस्ट उसको तयार गरिदिनु मनपर्छ। अनि साथीहरू, हामीहरूले चाहिँ भोलि हुमन पनि गर्नेछौँ, लागबत्ती पनि बाल्नेछौँ है, अनि सयादान पनि गर्नेछौँ, सबै गर्नेछौँ। अनि त्यही भएर एकदम रमाइलो हुनेछ है साथीहरू। अनि भोलि चाहिँ मैले खिच्न पाउँदिनँ, किनभने म आफै पनि पूजामा बस्नुपर्ने हुन्छ नि त, त्यही भएको भएर। अनि हामीले चाहिँ सोनी बहिनीलाई खिच्न दिने सल्लाह चाहिँ गरेको छौँ है, उहाँले चाहिँ अब खिच्न पाउँछै पाउँदैन, त्यो भोलि नै थाहा हुनेछ। अनि आमाको डिपार्टमेन्ट चाहिँ यहाँ सुतरी बनाउनेछ है साथीहरू। यहाँ चाहिँ फुलहरू उस गरेर मन्दिर वरिपरि घेरा बनाउनु पर्छ नि त, अनि एउटा चाहिँ बनाउनु छुटेको रहेछ, त्यही भएको भएर आमाले बनाउँदै हुनुहुन्छ एउटा चाहिँ, अरू सबै चाहिँ अस्ति नै बनाइसकेको थियो है त साथीहरू। अनि यहाँ चाहिँ सबैले आफ्नो घरबाट फुलहरू ल्याएर यहाँ चाहिँ माला बनाइँदैछ। भोलि चाहिँ एकदमै धेर माला चाहिन्छ कि, त्यही भएको भएर मालाहरू बनाइँदैछ है त। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ हामी बिहान बिहान यहाँ मन्दिरमा आएको छौँ, हाम्रो कुन समाजको मन्दिर के अरे, हामी कुनहरूको मन्दिर, शिवजी मन्दिरमा हामी चाहिँ शिव मन्दिरमा आएको छौँ साथीहरू। आज चाहिँ हाम्रो मङ्गल चौथीको व्रत साङ्गेवाला साङ्गे हुनेवाला चाहिँ, मैले अस्ति पनि भनेको थिएँ नि त, अब चाहिँ हाम्रो स्पेसल भ्लग आउँदैछ व्रत साङ्गेको भनेर, त्यही व्रत साङ्गे आज हुँदैछ। लाखपतिहरू पनि बालिन्छ है। अनि मैले चाहिँ घरमा एकदम त्यो उस भएर के हतार भएर मैले चाहिँ घरमा भ्लग स्टार्ट गर्न पाएन, अनि अहिले चाहिँ म मन्दिर आइसकेको छु अनि स्टार्ट गर्दैछु है। अरू साथीहरू दिदीहरू टक्किन आइसक्नु भएछ, म चाहिँ एकदम ढिलो भएको छ है साथीहरू। अनि आज चाहिँ मेरो छोरा पनि मामुसँग गर्दा बस्छ है, अनि उसलाई पनि आज गर्दा बसालौँ भनेर ल्याएको छु। अलिअलि पूजा गर्छ होला बेबीले पनि। अनि त्यही मौसम चाहिँ पानी पर्ला जस्तो गर्छ है, बिहान अलिअलि पानी पनि छिट्टाएको थियो। अनि कामहरू सब धमाधम भइरहेको छ, सबैजना आफ्नो काममा साथीहरू, के हुन्छ कस्तो हुन्छ तपाईँलाई देखाउने कोसिस गर्नेछु है। अनि सबै चाहिँ मैले खिच्न भ्याउँदिनँ होला पूजामा बसेपछि, को भेट्नु भेटिन्छ है उहाँहरूलाई नै हामी खिच्न लगाउने छौँ साथीहरू है त। हामी मैले दुई चाप के हजारवटा के एक हजारवटा भेटे के भेट्यो शङ्ख एक हजारवटा शङ्ख भेटेर कहाँ भेट्यो होला शङ्करले। अनि बिहान छिट्टो आउनुहुने दिदी बहिनीहरूले चाहिँ यहाँ लड्डुहरू सबै बनाइसक्नु भएको छ है। आज चाहिँ हामी ग्रुपमा पूजा गर्दैछौँ नि त, अनि धेरै सामानहरू चाहिन्छ, अनि त्यही भएको भएर यहाँ सामानहरू सबै मिलाउँदै हुनुहुन्छ। किरण दिदीले चाहिँ हामीलाई हेल्प गर्दै हुनुहुन्छ साथीहरू। चाहिँ मङ्गल चौथीको संगीता कार्यक्रम रहेछ, यसको लागि म तयारी गर्नको लागि आएको छु। दिदी बहिनीहरू धेरैजना हुनुहुँदो रहेछ, एकदम रमाइलो छ, राम्रो छ।
अनि यहाँ चाहिँ पूजाको थालीहरू पनि सबै रेडी बनाएर राखेको छ है किनभने धेरै जना छ सबै जनाको लागि यहाँ वरिपरि पूजा गर्ने व्रतालुहरू बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ सबै सामानहरू रेडी बनाइसक्नु भएको छ यहाँ बजारले पनि शिवजी भगवान्को लागि भनेर प्रसाद लिएर आउँदै हुनुहुँदो रहेछ साथीहरू अनि हाम्रो यहाँ शिव मन्दिर पनि छ है तपाईँलाई थाहा नै छ मेन चाहिँ शिव मन्दिर भनेर नै चिनिन्छ यहाँ चाहिँ अनि यहाँ चाहिँ हाम्रो यो होमन पूर्णको लागि अनि त्यसमा होमनको लागि अनि तुलसी माताको लागि भनेर पनि राखेको हो त्यो दुईवटा नाङ्लोमा चाहिँ तुलसी र यो भगवती मन्दिरलाई सराउने यो रुद्री ल मनको लागि यहाँ चाहिँ रुद्रीको लागि चाहिँ पुरै सामानहरू रेडी बनाइसक्नु भएको छ है तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ दाईहरू आएर होमन गर्ने रुद्री पूजाहरू गर्नुहुन्छ अनि यहाँ चाहिँ हुनुहुन्छ फुपूहरू यहाँ साग खेलाउँदै हुनुहुन्छ है आज आउने भक्तालुहरू अनि व्रत बस्ने व्रतालुहरू सबैको लागि भनेर सागहरू मजाले छाँड्दै हुनुहुन्छ साग पनि यस्तो राम्रो थियो है खाँदा पनि एकदमै मिठो थियो सागहरू उहाँहरू चाहिँ धेरैजना चाहिँ बिहानै आएर सबै सहयोगहरू गर्नुभएको थियो बरु म आफै आउनु चाहिँ अलिक ढिलो नै भएको थियो है साथीहरू अनि सागहरू उहाँहरू चाहिँ छाँटी धोइवरी गरी गरिसक्नु भएको छ कोहीले भित्र काम गर्दै हुनुहुन्छ कसैले आलु हुत्काउने कसैले टमाटर काट्ने सबै कामहरू गरिरहनु भएको छ अहिलेसम्म चाहिँ म आफैले खिच्न पाएको छु है अब म पूजामा बसेपछि चाहिँ मैले खिच्न पाउँदिनँ साथीहरू अनि यहाँ चाहिँ भित्रपट्टि लक्ष्मीले चाहिँ मनोभाव बनाउनको लागि पिठो भुटिरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ अनि त्यहीँ छेउमा फेरि दिदीले चाहिँ यहाँ चिया पकाउँदै हुनुहुन्छ हामी सबैजनाको लागि साथीहरू अब सबैजनाले हामी चाहिँ अब चियासिया खान्छौँ अनि त्यसपछि फेरि मुख खुकालेर अनि पञ्चकप्पे खाएर अब हामी चाहिँ पूजाको लागि रेडी हुन्छौँ त्यही भएको भएर दिदीले चाहिँ यहाँ चिया बनाउँदै हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ है अनि यहाँ आमाहरूले चाहिँ दुबो छाँदिँदै हुनुहुन्छ आज चाहिँ अब मेन चाहिँ गणेश भगवान्को पूजा हो नि त त्यही भएको भएर दुबो एकदमै धेर चाहिन्छ है अब गणेश भगवान्लाई एकदम मनपर्छ नि त दुबो त्यही भएको भएर दुबो चाहिँ एकदम धेरै नै थियो अनि धेरै नै छाँटिरहनु भएको छ अनि यता लागवती बाल्दा पनि चाहिन्छ अनि यहाँ बाहिर चाहिँ अघि यहाँ साग छाँटिरहनु भएको तपाईँले देख्नुभएको थियो है अहिले चाहिँ साग छाँटी भएर पनि यहाँ चाहिँ फुपूहरू बहिनीहरूले चाहिँ फेरि अहिले चाहिँ यहाँ आलु काटिरहनु भएको छ हामी चाहिँ पूजाको लागि रेडी हुँदैछौँ साथीहरू अब चाहिँ म पूजामा बस्छु है सबै अबको क्लिप्सहरू चाहिँ सबै सोनी बहिनीले खिच्नु भएको छ तपाईँहरू हेर्दै गर्नुहोस् है त साथीहरू साथीहरू अहिले चाहिँ जल लिएर हामीले चाहिँ पूजा स्टार्ट गर्दैछौँ है फर्स्ट टाइम बेबी पनि मसँगै छ किनभने यस्तो ठुलो पूजामा चाहिँ श्रीमान या त छोरा साथमा भएर सँगै पूजा गऱ्यो भने एकदम राम्रो फल पाइन्छ भनिन्छ नि त राम्रो हुन्छ भनिन्छ त्यही भएको भएर बेबीले फेरि पहिल्यैदेखि म पनि व्रत बस्छु भनेको भने गर्छ क्या जहिले पनि त्यही भएको भएर आज चाहिँ व्रत बसाइदिएको थिएँ एकदम राम्रोसँग व्रत बसेँ दिनभरि हामीले जे गर्यो त्यही गर्यो ऊ पनि हामीले जे खायो त्यही खायो त्यसरी नै व्रत बसेँ साथीहरू आज त मेरो छोरा पनि व्रत बसेको मामुसँग है फर्स्ट टाइम व्रत बस्दैछ फर्स्ट टाइम होइन थर्ड टाइम गर्न पाइन्न
अहिले चाहिँ हामीलाई हातमा यो बाँधिदै हुनुहुन्छ है मलाई अहिले के भन्छ भनेर नाम भन्न आएन अहिले चाहिँ झट्टै साथीहरू यो बाँध्यो भने चाहिँ अब यस्तो चाहिँ ठुल्ठुलो पूजाहरूमा बाँधिन्छ यो गर्दाखेरि चाहिँ हामीले केही बाई मिस्टेक केही छुयो भने चाहिँ त्यसले चाहिँ दोष लाग्दैन भनेर बाँधिँदो रहेछ है साथीहरू मैले चाहिँ फर्स्ट टाइम बाँधेको अनि यहाँभित्र हाम्रो सानसेमा पनि आउनुभएको छ तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू हामी चाहिँ पूजामा थियो त्यही भएर छेमासँग राम्रोसँग भेट्न पाएन अनि आजको दिन फेरि छेमाको बर्थडे पनि परेको थियो कि त्यही भएको भएर छेमा चाहिँ एकछिन बसेर कामसाम गरिदिएर हतार हतारले घर जानुभयो है साथीहरू फेरि छेमाको क्याफे पनि छ नि त तपाईँहरूलाई थाहा नै छ साथीहरू अनि यहाँ चाहिँ रमाइलो भइरहेको छ साथीभाइ मिलेर काटकुट कार्यक्रम भइरहेको छ है साथीहरू अनि यहाँ चाहिँ फेरि लाखबत्तीको लागि भनेर जुन लाखबत्ती बाल गर्नेको थियो नि त हामीहरूले यो चाहिँ लाखभन्दा पनि बढी थियो सायद 2 लाख बढी थियो नै थियो होला है साथीहरू हामी सबैको मिलाएर अनि यो सबै चाहिँ उहाँहरूले बातीहरू झिक्दै हुनुहुन्छ किनभने सबैजनाले त्यो प्याक गरिराखेको हुन्छ नि त अनि अहिले पछि चाहिँ यसमा तेल मोल्नुपर्छ त्यही भएको भएर बजेहरू आन्टीहरू सबैजनाले चाहिँ लाखबत्तीहरू झिकेर मिलाउँदै हुनुहुन्छ है यसलाई चाहिँ थालमा राखेर मिलाएर अहिले फेरि त्यो माटोको उस भाँडा हुन्छ नि त्यो ल्याएर दाइले ल्याउनु भएको छ ठ्याक्कै देख्नुभयो है रेखिराम दाइले त्यसमा नै हामीले चाहिँ लाखबत्ती हालेर बाल्नुपर्ने हुन्छ अहिले पछि साथीहरू भन्न चाहिँ भन्नको लागि चाहिँ लाखबत्ती भनिएको छ है तर यसमा चाहिँ एकदमै धेर भएको थियो किनभने हामी एकजनाले होइन धेरैजना 16-17 मिलेर चाहिँ पूजा गरेको थियौँ नि त अनि सबैको बत्ती मिलाउँदाखेरि चाहिँ धेरै नै भएको थियो त्यसमाथि पनि 21 सुत्यो यो चाहिँ सबै साथीहरू त्यही भएको भएर एकदम मजाको भएको थियो बत्ती बाल्दाखेरि पनि यति तातो भएको थियो है साथीहरू नजिक जानै नसकिनु भएको थियो अनि यस्तो बाल्दाखेरि चाहिँ सकभर चाहिँ अलिकति माछा मासु नखाने मान्छेहरूले चाहिँ बातीहरू मोल्दा राम्रो हुन्छ भन्ने मान्यता छ है हुन त जसले मोल्दा पनि हुन्छ मन चाहिँ शुद्ध हुनु पऱ्यो है तर पनि अलिकति भनाइ त्यस्तै छ नि त त्यही भएको भएर यहाँ चाहिँ आन्टीहरूले चाहिँ मोल्दै हुनुहुन्छ सबैजना मिलेर आमा पनि आउनुभएको छ त्यहीँ सहयोग गर्नको लागि बाती मोल्दा पनि एकदम गाह्रो हुन्छ कि साथीहरू हेर्दा मात्र यस्तो है मोल्दाखेरि यस्तो गाह्रो हुन्छ एकदम बल लगाउनु पर्छ नि त बातीलाई उसमा चोप्दै तेलमा चोप्दै बेसी निचार्दै गर्नुपर्छ त्यही भएर एकदमै बल चाहिन्छ अनि यहाँ बाहिरपट्टि चाहिँ दाइहरू चाहिँ उसको लागि हुमनको लागि पूजा गर्दै हुनुहुन्छ है तपाईँले देख्न सक्नुहुन्छ उहाँहरूको वाइफ दिदीहरू चाहिँ हामीसँग व्रत बस्दै हुनुहुन्छ नि त त्यो भएको भएर उहाँहरूको श्रीमानहरू पनि व्रत बस्दै हुनुहुन्छ उहाँहरूले चाहिँ हुमन गर्दै हुनुहुन्छ है अब मेरो बेबी पनि ठुलो भएको भए ऊ पनि हुमनमा बस्न पाउँथ्यो ऊ त अब बच्चा छ नि त त्यही भएको भएर उसलाई चाहिँ मैले मैसँग राखेर हामीले पूजा गर्ने जे जे पूजा गर्यो त्यही त्यही पूजा उसलाई पनि गराउन लगाएको थिएँ अनि एकदम राम्रोसँग पूजा गरेँ अब त बस्दैन होला नि है बेबी भनेको बस्छु म त फेरि पनि बस्छु भन्नुभएको छ किनभने अब भात खान पाइँदैन एकदम टाइम लाग्छ बसिरहनु पर्छ नि त त्यही भएर मान्दैन होला भनेको त बस्छु भनेर आएको छ है अझै पनि उसलाई चाहिँ एकदम त्यो व्रत बस्न मन पराउँछ कि खालि अनि उसलाई चाहिँ यहाँ बहिनीले खिचिदिइरहेको रहेछ अनि अझै उस गरिरहेको छ कि उसले लुकेर हेरिरहेको छ कि मलाई भनेको छ अझै मामु हेर्नु न त्यहाँ खिच्नुभएको छ कि हेर्नु न भन्दै मलाई चाहिँ उसले भनिरहेको छ हामी चाहिँ यहाँ पूजा गरिरहेको छौँ है अनि अब एकदम टाढो बसेर पूजा गर्नुपर्ने हुन्छ नि त अनि डाइरेक्ट गएर भगवान्कै अगाडि गएर पूजा गर्न अलि असम्भव नै हुन्छ साथीहरू त्यही भएर हामी चाहिँ यहाँ छुई छुई गएर पूजा गरिरहेको छौँ तपाईँले देख्न सक्नुहुन्छ है अब सबैभन्दा ठुलो कुरा अब मनले नै मान्ने हो है अनि त्यही भएको भएर धेरै जस्तो पूजाहरू चाहिँ अब छुई छुई नै हुन्छ यस्तो ग्रुपमा गर्दाखेरि अनि यहाँ चाहिँ किरण दिदीले बिहानदेखि नै है सहयोग गरिरहनु भएको छ यहाँ व्रतालुहरूलाई फेरि एकदम धेरै सामानहरू चाहिन्छ नि त अब हामीहरू उठ्दै बस्दै गर्न मिल्दैन सबै उहाँले के चाहिन्छ सब हाम्रो अगाडि टक्राइदिनु भएको थियो है अनि उहाँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद छ जति पनि आमाहरू दिदीबहिनीहरू दाजुभाइहरू अनि त्यसपछि बाजे बोजूहरूले हामीलाई सहयोग गर्नुभयो है उहाँहरू सम्पूर्णलाई एकदम मनैदेखि हामी जुन व्रतालुहरू छौँ उहाँले चाहिँ हामीले मनैदेखि चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु यही भ्लगको मार्फत है साथीहरू किनभने उहाँहरू बिना त सम्भव नै थिएन कि पूजा गर्नको लागि है कुनै पनि पूजा गर्नको लागि सहयोगी बिना सम्भव नै हुँदैन त्यसमाथि पनि यत्रो ठुलो पूजा लागिएको थियो है सब उहाँहरूले गर्दा नै सम्भव भएको हो है अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ कति बल लाउनुपर्छ भनेर है उहाँले चाहिँ अहिले चाहिँ बातीलाई चाहिँ तेलमा चोप्दै निकाल्दै अनि यो मठमा चाहिँ राख्दै हुनुहुन्छ होइन मठ भनिन्छ होला सायद यसको माटोको मठ भनिन्छ जस्तो लाग्छ यसमा राख्नुभएको छ हामीले चाहिँ यसबाट नै अहिले पछि लाखबत्ती बाल्नेछौँ है साथीहरू ओम सूर्यादि नवग्रह मंडल देवताभ्यो नमो नमः प्रतिनिधि देवताभ्यो नमो नमः आदि प्रतिनिधि देवताभ्यो नमो नमः शुभम अग्रपयामि दीपं दर्शयामि
अनि यहाँ चाहिँ तीन जना दाइहरूले हुमन पूजा गर्दै हुनुहुन्छ है एक जना दुर्गा मान्दै हुनुहुन्छ एक जना लक्ष्मीको हस्बेन्ड दाइ हुनुहुन्छ नाम आउँदैन मलाई त्यही भएको हो र अनि एकजना चाहिँ सरस्वती दिदीको दिदी को चाहिँ हस्बेन्ड हुनुहुन्छ है दाइ नै हुनुहुन्छ घर पनि सबैजना मलाई नाम आउँदैन त्यसको लागि चाहिँ सरी है हामीले चाहिँ बाहिर पूजा गरिरहेको छौँ दाइहरूले चाहिँ भित्र शिवजी भगवान्को पूजा गरिरहनु भएको छ है साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है दुवैतिर चाहिँ पूजा भइरहेको छ बहिनीले घर यता घर उता खिचिदिएको छ एकदम राम्रो गरेर बेबी चाहिँ यहाँ क्यामेरा देखेर बहिनीलाई जिस्काइरहेको छ के गर्दै जिस्काइरहेको छ है साथीहरू अनि तपाईँहरूलाई मन परेछ होला मेरो आजको ब्लग भन्ने मलाई आशा छ साथीहरू मन परेछ भने लाइक गरिदिनु होला अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रातो अक्षरले रातो त होइन आजभोलि चाहिँ कालो अक्षर हुन्छ है त्यो कालो अक्षरले चाहिँ सब्सक्राइब भनेर लेखेको हुन्छ त्यो कालो अक्षरलाई तपाईँले छोइदिनु होला तपाईँहरूले छुनु भयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू वासुदेवाय नारदले दुर्बलाई मन्त्रिए साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ दिदी बहिनीहरूले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ रोटी भन्नाले आज चाहिँ हाम्रो पुरी पनि बनेको थियो अनि सुक्खा रोटी पनि बनेको थियो है अब कतिजना चाहिँ अब सुगरको रोगीहरू पनि हुनुहुन्छ है अनि कतिलाई चाहिँ चिलो मन पर्दैन नि त त्यही भएको भएर सुक्खा रोटी प्लस पुरी पनि बनाइएको थियो अनि खाना पनि बनाइएको थियो है साथीहरू अनि आजको हामीलाई खानामा हेल्प गर्नको लागि राम बजारबाट पनि दिदीहरू आउनुभएको थियो है एकदमै मिठो खाना बनाउनु भएको थियो उहाँहरूले सबैजनाले एकदम तारिफ गर्नुभएको थियो खानाको अचारको सबै कुराहरूको एकदम मिठो बनाउनु भएको थियो अनि उहाँहरू सम्पूर्णलाई हाम्रो भक्तालुजनको हामी व्रतालुजनको तर्फबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद छ है यति मिठो खाना बनाएर हामीलाई दिनुभएकोमा अनि अहिले चाहिँ साथीहरू शिव मन्दिरमा पूजा गर्ने टाइम भएको छ त्यही भएको भएर हामी सबैजना शिव मन्दिरमा आएको छौँ बेलपत्र दुध दही जल चढाउनको लागि भनेर अनि हामी व्रतालु मात्रै नभएर अरू पनि हुनुहुन्छ नि त पूजामा आउनुभएको भक्तालुजनहरू उहाँहरू पनि लाइनमा बस्नुभएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ है उहाँहरू पनि खाना नखाइकन बस्नुभएको छ बिहानबाट नै जल चढाउने बेलपत्र चढाउने भनेर है अनि त्यही भएको भएर उहाँहरू सबैजना लाइनमा बसिरहनु भएको छ अनि अहिले चाहिँ एकछिनको लागि ब्रेक टाइम जस्तै भनौँ न के भन्छ मलाई भन्न आउँदैन तर ब्रेक टाइम जस्तै भनौँ न हुँदो रहेछ अनि यतिखेर चाहिँ हामीहरूले फलफुल या त यो आलु चिप्सहरू खान मिल्छ है त्यसबाहेक अरू चिज चाहिँ खान मिल्दैन नुनहरू यस्तोहरू खान मिल्दैन अनि त्यही भएको भएर हामीहरू सबैजना यहाँ आएको छौँ व्रतालुजनहरू सबैजना तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू हामी पनि यहाँ बसेको छौँ अनि हामीहरूले आलु फ्रुटहरू यही नै खाएको थियौँ अनि चिया यिनीहरू चाहिँ खान मिल्छ अनि त्यसपछि कसैलाई अब टोइलेट लागेको छ भने टोइलेट गराउन मिल्छ अनि त्यसपछि चाहिँ हामीले हातमुख सबै धोएर फेरि हामीले चाहिँ गोमत खानुपर्ने हुन्छ
चाहिँ अनि गोमूत खाएपछि बल्ल हामी चाहिँ फेरि पूजामा बस्न मिल्छ है साथीहरू गोमूत खाएपछि चाहिँ शुद्ध हुन्छ भन्ने मान्यता छ नि त हाम्रो त्यही भएको भएर अनि बेबीलाई पनि यहाँ राखेर आलु खुवाउँदैछु है बेबीलाई त आलु मन पनि पर्छ फ्रुटहरू चाहिँ मन पराउँदैन उसले अनि उसले पनि खाएको छ अनि देख्न सक्नुहुन्छ लागबत्तीको लागि आमाहरूले सबैजनाले अङ्कल आन्टीले सब मिलेर चाहिँ लागबत्ती रेडी बनाइदिनु भएको छ बाल्नको लागि साथीहरू लागबत्ती पूजाको लागि ल्याएर राख्ने टाइम भएको छ साथीहरू त्यही भएर सम्पूर्ण व्रतालु जनहरूले चाहिँ लागबत्तीको उसै लिएर आइरहेको छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ है सबैजनाले कसैले दुई दुईजना मिलेर कसैले एक्लै लिएर आएको छ अनि यहाँ राखिसकेपछि अहिलेपछि चाहिँ हामीहरूले फेरि लागबत्तीलाई यहीँ नै पूजासुजा गरेर अनि हामीले चाहिँ बत्ती बाल्नेछौँ साथीहरू एकदम रमाइलो हुनेछ स्किप नगरिकन हेर्नु होला है साथीहरू अहिले चाहिँ लागबत्ती बाल्नको लागि भनेर सरस्वती दिदीले चाहिँ दियो लिएर आइरहनु भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ है यो दियो चाहिँ चाँदीको पालामा बालेर ल्याइन्छ अनि यही दियोले चाहिँ हामीले सम्पूर्ण लागबत्तीहरूलाई चाहिँ बाल्नेछौँ है पालै पालो सबैजनाले बाल्नेछौँ किनभने धेरैजना छौँ नि त अनि लागबत्ती पनि धेरै छ सबैजनाले भाग पुऱ्याएर हामीले चाहिँ बाल्यौँ है साथीहरू किनभने सबैजनालाई बाल्नु मन लाग्छ नि त अनि धेरै पनि छ एकजनालाई सम्भव पनि हुँदैन त्यही भएर हामी सबैजनाले चाहिँ पालै पालो यो दियोहरूलाई चाहिँ बाल्यौँ बाल्नुभन्दा अगाडि चाहिँ पूजा गर्नुपर्ने हुन्छ साथीहरू त्यही भएको भएर यहाँ पूजाहरू गरिरहेको छ है तपाईँले देख्न सक्नुहुन्छ सबैजनाले मिलेर अनि एकदम रमाइलो भएको थियो साथीहरू यतिखेरै मन पनि एकदम आनन्द भएको थियो हामीलाई चाहिँ आशा छ तपाईँहरूलाई पनि हेर्दाखेरि पनि एकदम आनन्द आएको छ है भगवान्ले तपाईँहरूको पनि मनोकामना पुरा गरिदिउन् हाम्रो पनि मनोकामनाहरू पुरा गरिदिउन् है साथीहरू अहिले चाहिँ लागबत्ती बाल्न सुरु गरियो तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू अब चाहिँ हामीहरू सबैजनाले चाहिँ पालै पालो लागबत्ती बाल्छौँ है त साथीहरू आफै सार्छ अहिले आफै सार्छ अहिले आफै सार्छ
अनि धेरै ती तातो राप आएको थिए आ म अगाडि बस्नै नसकिने के यहाँ पूजा गर्न पनि छुनु पर्ने आ म कति टाडा बस्दा पनि कस्तो आगै मुखमा आस्तो हुने के त्यस्तो उस भएको थिए डेन्जर अब त धेरै भएर पनि होला नि पत्ति पनि त्यही भएर होला एकदम तातो आएको थियो मुखमा चाहिँ सबजना टाटा र बसेको छ तपाईँले देख्न सक्नुहुन्छ है खासमा चाहिँ अगाडि बस्नुपर्ने थियो एकदम तातो आएर के अनि अहिले चाहिँ हामीले पूजा गरिसकेर फेरि यहाँ लागबत्तीलाई हामीले चाहिँ दुब अनि जौतिले पूजा गर्दैछौँ तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू हामी मन्दिर तिन फन्को घुम्नुपर्छ भगवान्को नाम लिँदै भनेर हामीले चाहिँ तिन फन्को घुमिरहेको छौँ साथीहरू अनि भित्र चाहिँ मजाले भजन गानाहरू भएर नाचिरहनु भएको छ एकदम रमाइलो भएको थियो है साथीहरू अनि अहिले चाहिँ हाम्रो यो तिन फन्को पुगिसक्यो अनि त्यसपछि चाहिँ हामीले शिव मन्दिरमा भगवान्को दर्शन गर्छौँ र फेरि हामी पूजा गर्ने ठाउँमा आफ्नै पहिलाको ठाउँहरूमा गएर बसेर फेरि पूजा स्टार्ट गर्छौँ है साथीहरू एकदम रमाइलो भएको थियो है साथीहरू तपाईँहरू पनि आउनुभएको भए एकदम रमाइलो हुने थियो साथीहरू तर पनि आशा छ भिडियो हेरेर तपाईँलाई चाहिँ एकदम रमाइलो भएको छ भने भक्ति देखेर चाहिँ एकदम खुसी हुनुभयो जस्तो छ साथीहरू देख्न सक्नुहुन्छ है अघि नैको लागबत्ती कति राम्रो गरेर बलिएको छ है सबै त्यही भएको भएर एकदम हाम्रो पनि मन एकदम खुसी भएको थियो भगवान् खुसी हुनुभयो भन्ने हामीलाई पनि विश्वास लागेको थियो है साथीहरू नागा नारायण प्रिय की विभूषिताय गौरी सुताय नाथा नमो नमस्ते
Dewi Prapanna Tihane Prasida Prasida Mahaprasa Gato Kirasya Prasida Vishwasuri Bhai Vishwam Bhavishwari Devi Characharasya Bande Deva Umapatim Suragurum Bande Jagatakaranam Bande Pannaga Bhushanam Vidharam Bande Pasunam Patim Bande Sushangamani Nainam Bande Mukunda Bhajan Bhagavan Ko Jai Mangalakar Bhagavan Ko Jai Umapati Mahadeva Ko Jai Sarveshwar Bhagavan Ko Jai Mangal Ganesh Ko Jai Mangal Kakurji Bharata Ko Jai वैदिक सत्य सनातन धर्म को जय नारायण दानको लागि भनेर सामानहरु रेडी बनाइएको छ है साथीहरु अनि यसपछि चाहिँ बहिनी खाना खान गएको थियो अनि उसले खिच्न पाएन है त्यही भएको रिनहरु चाहिँ म आफैले खिच्दै छु अनि हाम्रो पूजा पनि यो चाहिँ अब लास्ट पूजा नै हो क्या हो सयादान चाहिँ अनि अहिले चाहिँ हामीले सयादानको पूजा गर्न लागेको छम साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ है अनि त्यसपछि चाहिँ अरु चाहिँ क्लिप्सहरु चाहिँ मैले खिचेको छैन रहिछु है अहिले बल्ल थाहा भयो अनि कति चाहिँ कस्तो राम्रो राम्रो क्लिप्सहरु खिचेको पनि अब यो यो मङ्गल चौथी भन्दा अगाडिको दिनमा त्यो सफा गरेकोहरु पनि चाहिँ कुनै चाहिँ एकदम फास्ट बिटमा खिचेको रहिछ के त्यही भएर त्यो राख्न पाइएन अनि आजको व्रतको पनि कुनै कुनै चाहिँ फास्ट बिटमा खिचेको रहिछ है राम्रो राम्रो थियो त्यही भएर तिनीहरु पनि राखेको छैन है साथीहरु र पनि यति लामो भएको छ ब्लग है एक घन्टा बढीको भएको थियो काट्दा काट्दा बल्ल बल्ल यति बनाएको छु है आशा छ तपाईँहरूलाई हाम्रो मङ्गल चौथीको व्रत साँगेको ब्लग एकदमै मन पऱ्यो होला भन्ने है साथीहरू अनि मन परेको छ भने चाहिँ लाइक गरिदिनु होला अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू अनि आजसम्म जति पनि साथीहरूले मलाई साथ सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई सम्पूर्णलाई मनैदेखि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू अनि मेरो 10K पुग्न लागेको प्लिज सब्सक्राइब गरेर भिडियो शेयर गरेर छिटो भन्दा छिटो मलाई 10K पुर्याइदिनु होला है त साथीहरु अनि यो चाहिँ अब लास्ट क्लिप नै हो साथीहरु अब कति टुटीपुटीहरु भयो होला मैले भन्नमा कति मिस्टेकहरु पनि गरेको छु होला है यदि मबाट कुनै मिस्टेकहरु भएको छ भने त्यसको लागि सरी भन्दै आज चाहिँ म बिदा चाहन्छु ओके टेक केयर बाइ बाइ